तपाईलाई थाहा होला नि मलाई गोरिल्ला भन्छन्। म गोरिल्लै हुँ। जनताको शान्तिको समृद्धिको है जनताको आत्मनिर्भरताको राष्ट्रिय स्वाधीनताको समग्र समाजवादको आन्दोलन अगाडि बढाउनका लागि अहिलेको संविधानलाई कार्यान्वयन गर्नका लागि प्रतिगमनलाई परास्त गर्नका लागि गोरिल्ला हुनु के नराम्रो कुरा हो र म गर्वसाथ गोरिल्ला भएको घोषणा गर्दछु। हामी भ्रष्टाचारका हिमायती खलनायकहरू संविधान विरोधी खलनायकहरू प्रतिगमनकारी कुख्यात खलनायकहरू होइनौँ, त्यसलाई स्वीकार गर्दैनौँ। हामी परिवर्तनका लागि सिपाही बनेर अगाडि बढ्न तयार छौँ। हामीले आज पार्टी निर्माणको एउटा नयाँ चरणमा हामी छौँ। माओवादी पार्टीलाई नयाँ सन्दर्भमा नयाँ आवश्यकतामा आजको जनताको आकांक्षा अनुसार आवश्यकता अनुसार प्राप्त भएका उपलब्धिहरूलाई कार्यान्वयन गरेर जनहितमा खडा हुनका लागि पार्टीलाई वैचारिक रूपले राजनैतिक रूपले सांगठनिक रूपले विधि पद्धतिका दृष्टिकोणले नयाँ ठाउँमा उठाउने जिम्मेवारीका साथ हामी पार्टीको राष्ट्रिय सम्मेलनको एउटा घोषणा गरेर त्यो अभियानमा सामेल छौँ। त्यो अभियानमा हामी सफल हुँदै यो हाम्रो शुद्धिकरण अभियान पनि हो। हाम्रा कमी कमजोरीहरू हामीले जानी नजानी गरेका कमीहरू जनतासँगका सम्बन्धहरूमा हाम्रा कतै तिता मिठा छन् भने शहीद परिवारहरूसँग कतै भावनामा कतै हामीले दुखाएका छौँ भने घाइते योद्धाहरूसँग कतै हामी कतै केही नाखुस कमेन्टहरू हुनुहुन्छ भने ती सबै कुरालाई र जनताले हामीलाई गरेका आलोचनाहरूलाई स्वीकार गर्दै आत्मसात गर्दै त्यसलाई बदल्ने र आफैलाई रूपान्तरण गर्ने प्रतिबद्धतासहित अहिले पार्टी निर्माणको नयाँ अभियानमा हामी छौँ। देशका राजनैतिक पार्टीहरूसँगको सहकार्य समझदारी बनाउँदै राष्ट्र निर्माणमा होस्टेमा हैसिय गरेर अगाडि जाने एउटा प्रतिबद्धतासहित त्यसको सही नेतृत्व गर्नका लागि त्यसलाई अगाडि बढाउनका लागि हामी हाम्रो पार्टीलाई सुदृढ र व्यवस्थित गर्ने एउटा चरणमा छौँ। त्यही अभियान अन्तर्गत यो भेला पनि हो। यो भेला पनि हो र त्यही उद्देश्य अन्तर्गत यो भेला भइरहेको छ। हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ, समाजवादको कुरा गरेको छ। हाम्रो संविधानले जनताका थुप्रै अधिकारहरूको कुरा गरेको छ। त्यसको कार्यान्वयन गर्नका लागि विगतमा हामीले एउटा प्रयोग गर्यौँ। एउटा प्रयोग के गर्यौँ भने कम्युनिस्ट आन्दोलनका विविध अनुभवहरूलाई, विविध धाराहरूलाई, विविध समूहहरूलाई र पार्टीहरूलाई एकताबद्ध गरेर यो संविधानको उद्देश्य र मर्मलाई पुरा गर्न सकिन्छ कि भन्ने पवित्र इच्छाका साथ कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने प्रयत्न गर्यौँ। त्यो अभियानमा हामी सामेल भयौँ र त्यो सामेल भएर अगाडि बढ्दै गर्दा जनताको उत्साह, जनताको समर्थनलाई दुत्कारदै मुख्य नेतृत्वमा हामीले जसलाई जिम्मा दियौँ उसले धोका दिएपछि, प्रतिघात गरेपछि फेरि त्यसका विरुद्ध सङ्घर्ष अध्यक्ष प्रचण्डकै नेतृत्वमा प्रतिगमनका विरुद्धको सङ्घर्ष, संविधानलाई समाप्त पार्ने एउटा प्रतिगमनकारी कदमका विरुद्ध अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामी फेरि सङ्घर्षमा उत्रियौँ, भित्र बाहिर उत्रियौँ र फेरि आएर आज हाम्रो पार्टीलाई हामीले नयाँ ढङ्गले पुनर्गठन गर्ने चरणमा हामी अगाडि बढेका छौँ। हामीले एउटा प्रयोग गरेका थियौँ।
त्यो प्रयोग सफल भएन र आज हामी फेरि नयाँ प्रयोगमा छौँ। हुन त संविधान निर्माणको सन्दर्भसँगै निर्माणको प्रक्रियामा छलफल हुँदै गर्दा त्यति बेला हाम्रो छलफल भएको थियो। सबै नेताहरूको बिचमा एउटा व्यापक छलफल के भएको थियो भने संविधान निर्माण पश्चात नेपालका राजनैतिक पार्टीहरू एकताबद्ध भएर 10 वर्षमा विकास निर्माण समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ र अनावश्यक प्रतिस्पर्धाको बाटो गर्नु हुँदैन, तछाड मछाड गर्नुहुन्न भन्ने एउटा समझदारी बनेको थियो। तर संविधान बने लगत्तै त्यो कुरा सम्भव देखिएन। यो हन्डर ठक्कर खाँदै हामी यहाँ आइपुग्दा फेरि हामी राजनैतिक पार्टीहरू अहिले 5 राजनीतिक दल एक ठाउँमा भएर राष्ट्र निर्माणका एजेन्डाहरूमा कसरी समृद्धिको बाटोमा अगाडि बढ्ने, कसरी गरिबीको अन्त्य गर्ने, कसरी संविधानलाई कार्यान्वयन गर्ने, कसरी राष्ट्रियताको रक्षा गर्ने भन्ने विषयमा एउटा सहमतिका साथ नयाँ अभ्यासमा नयाँ प्रक्रियामा हामी छौँ। यहाँहरूलाई थाहा नै छ। त यसको उद्देश्य के हो भने संविधानमा लेखिएका अधिकारहरू जनताका अधिकार जनताले उपभोग गर्न पाउने ठाउँमा पुर्याउनु पर्नेछ। त्यो आर्थिक आत्मनिर्भरता समृद्धिको बाटो बाहेक अर्को बाटो सम्भव छैन। त्यसमा अहिलेको सरकार र अहिलेको गठबन्धनको ध्यान केन्द्रित भएको कुरा पनि म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। अब एउटा पाटो यो छ भने अर्को आवश्यकता के हो त हाम्रो भन्दाखेरि एकातिर हामी आर्थिक श्रम रोजगार र उत्पादन रुकुममा हामीले एउटा अभियान चलाएका छौँ। लकडाउनको कारणले कोरोनाको कारणले त्यसलाई यति बेलासम्म एउटा परिणाम आइसक्यो। परिणाम ठ्याक्कै देखिने गरी आएको छैन, तर त्यसको राम्रो तयारी भएको छ, सबैतिर तयारी भएको छ। श्रम रोजगार र आर्थिक उत्पादन अभियान भनेका छौँ एउटो। त्यसमा हरेक रुकुमवासी हरेक घर परिवारलाई उत्पादन इकाइमा जोडेर एउटा व्यावसायिक उत्पादनमा लैजाने हाम्रो प्रयत्न भएको, त्यसको राम्रो तयारी भएको छ। पालिकाहरूमा हजार समूहहरू बनेका छन् र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा गइरहेको छ। अब कोरोनाको महामारी क्रमशः कम हुँदै जाँदा हामीलाई कार्यान्वयन गर्ने चरणमा प्रवेश गरिरहेका छौँ। आवश्यक जनताको श्रम स्रोत र पुँजीलाई जोडेर एकीकृत रूपमा त्यसलाई एउटा व्यावसायिक उत्पादनतर्फ स्वरोजगारतर्फ लैजाने गरी हामीले अभियानहरू सुरु गरेका छौँ। एउटा आर्थिक विकासले मात्रै समाज समृद्ध हुने होइन। समाजमा विविध खालका विभेदहरू छन्, तमाम खालका असमानताहरू छन्, अपहेलनाहरू छन्, जातीय रूपले उच्च नीचका कुराहरू छन्, छुवाछुतका कुराहरू अझै पनि त्यहाँ देखा पर्छन्। दलितहरूमाथिको अन्य अत्याचार छ, महिलाहरू हिंसा छ, महिला हिंसा छ, बालबालिकामाथि वृद्ध वृद्धामाथिको अपहेलना जस्ता प्रवृत्तिहरू समाजमा भइरहन्छन्। ती प्रवृत्तिहरूका विरुद्ध त्यसलाई परास्त गर्नका लागि हामीले सामाजिक सांस्कृतिक रूपान्तरण अभियान भनेका छौँ। यो दुईटा अभियानलाई समानान्तर रूपले हामीले अगाडि बढाएर मात्रै समाजलाई समृद्धि गर्न सकिन्छ, समाजवादको बाटोमा अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यमा बृहत छलफल हामीले गरेका छौँ। त्यसका कार्यक्रमहरू बनाएका छौँ, निर्देशिकाहरू बनाएका छौँ, त्यसलाई कार्यान्वयन गर्ने सङ्गठनहरू बनाएका छौँ। अब हामी त्यसलाई कार्यान्वयनको चरणमा हामी प्रवेश गरिरहेका छौँ। यसले यो चरणमा प्रवेश गरिसकेपछि यसले 1-2 वर्षमा यसले रुकुमको यो अभियानले एउटा नयाँ परिणाम ल्याउनेछ, नयाँ रिजल्ट ल्याउनेछ। यसलाई कार्यान्वयन गर्ने तमाम चुनौतीहरू छन्, सम्भावनासँगै चुनौतीहरू हुन्छन्। ती चुनौतीहरूलाई सामना गर्दै हामी अगाडि जाने क्रममा एउटा नयाँ परिणाम त्यहाँ देखा पर्नेछ र रुकुमले एउटा स्कुलिङको काम गर्नेछ। अहिलेको संविधानको कार्यान्वयनको सन्दर्भमा, अहिलेको सत्ता सञ्चालनको स्थानीय सत्ता सञ्चालनको सन्दर्भमा, अहिलेको समाजवादी उन्मुख अर्थतन्त्र निर्माणको सन्दर्भमा, अहिलेको जनसम्बन्ध सुदृढ गर्ने सन्दर्भमा, अहिलेको पार्टीहरूसँगको सहकार्य गर्ने सन्दर्भमा है समाजमा रहेका विभेदहरू तमाम घटनाहरू बेला बेलामा घट्छन्। ती कुराहरूलाई निम्त्यान्न पार्दै अगाडि बढ्ने सन्दर्भमा रुकुमले एउटा नयाँ स्कुलिङ गर्नेछ र स्कुलिङको रूपमा रुकुम फेरि स्थापित हुनेछ। नयाँ विशेषणसहित, नयाँ परिभाषासहित यो रुकुमको जिम्मेवारी हो।
यो जिम्मेवारीप्रति गम्भीर हुनका लागि म युवा कमरेडहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। समाज निर्माणको निरन्तर प्रक्रिया ठुलो त्याग र बलिदानबाट, मैले भने कामी बुढाको एउटा बलिदान हुँदै यहाँसम्म आइपुग्दाको ठुलो त्याग र बलिदानबाट, नेतृत्वको ठुलो पहल कदमीबाट आज यहाँसम्म आइपुगेका छौँ। आज पनि तमाम समस्या छन् त्यहाँ, नभएका होइन, तर समस्या छैनन्, त्यसलाई समाधान गर्ने योजना छ, समाधान गर्ने नेतृत्व छ, तपाईँहरू हुनुहुन्छ। त्यसलाई समाधान गर्नुपर्छ भन्ने एकमत भएको जनता छ। त्यस कारणले यो पाटोलाई हामीले हेर्नु पर्यो। यो पाटोलाई हेरेर अब यसलाई कसरी अगाडि बढाउने भन्ने दायित्व चाहियो। अब त्यसको नेतृत्व गर्ने तपाईँहरूले हो। अब युवा पुस्ताले त्यसको नेतृत्व गर्नुपर्छ। हामीले गर्यौँ। के अरे 24 सालमा गठन भएको पार्टी, हाम्रो बाहिर जानुभएछ संस्थापक मध्येको एकजना यहाँ हुनुहुन्छ, कमरेड ताराप्रसाद घरती। 24 सालमा गठन भएको पार्टी, त्योभन्दा पहिले 2008 सालमा सुरु भएको विद्रोह, कामी बुढाले सुरु गरेको विद्रोह र 24 सालमा भएको पार्टीकै परिणाम हामी आज यो ठाउँमा छौँ। त्यसो भएर हामीले समाजवादमा जानका लागि दुई चारवटा कुराहरू, समाजवादको बाटो समात्नका लागि दुई चारवटा कुराहरू महत्त्वपूर्ण छ। राष्ट्रिय स्वाधीनता र आत्मनिर्भरता, आर्थिक आत्मनिर्भरता मुख्य कुरा हो। राष्ट्रको रक्षा कसरी गर्ने र हामी आत्मनिर्भर कसरी हुने भन्ने प्रश्न हो र त्यसलाई त्यो बाटोमा जानका लागि यो अघि हामीले भनेको अभियान त्यसको महत्त्वपूर्ण कडी बन्नेछ। राज्य संरचनालाई रूपान्तरण गर्दै जनताको एउटा पक्षमा प्रयोग गर्ने कुरा निरन्तर रूपमा हामी त्यसमा सुधार गरिराख्नुपर्नेको आज आवश्यकता छ। त्यसमा हामीले धेरै मेहनत गर्दै अगाडि बढ्नुपर्छ। समाजमा विभिन्न भाषा, संस्कृति, जाति, समुदाय छ, त्यसलाई समानुपातिक समावेशी प्रतित्वको रूपमा विकसित गर्दै हामीले त्यसलाई सम्पूर्ण क्षेत्रमा लिडरसिपको विकास गर्नुपर्छ। यद्यपि अहिले धेरैजना हुनुहुन्छ, एक दर्जनै हुनु होला, जसले राष्ट्रिय स्तरमै नेतृत्व गरिराख्नु भएको छ। उहाँ एउटा नेतृत्वको तहमा हुनुहुन्छ। हाम्रा लोकसेवा पढेर आफ्नो क्षेत्रमा काम गर्ने जागिर खाने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले एकातर्फ नेतृत्व गरिरहनुपर्छ। डाक्टरहरू पढेर एउटा सेवामा भएका अर्को क्षेत्र एकातर्फ नेतृत्व विकास गरिरहनु भएको छ। महिलाहरूले आफ्नो क्षेत्रबाट नेतृत्व विकास गरेर अर्कोतिरबाट अगाडि बढिरहेको छ। युवाहरू नेतृत्वको एउटा हुल त्यहाँ विकसित भइरहेको छ, होइन। आम किसानहरू पनि एउटा आफ्नो समाजको रूपान्तरणको नेतृत्व गर्न सक्ने क्षमता भएको छ हरेक क्षेत्रमा। पत्रकारिता क्षेत्रमा पनि त्यत्तिकै साथीहरू, 101 साथीहरू त्यहाँ हुनुहुन्छ। साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै साथीहरू जन्मिनु भएको छ। रचनाकारहरू पनि हुनुहुन्छ, साहित्यकारहरू पनि हुनुहुन्छ। हरेक क्षेत्रमा श्रमिकहरू पनि त्यहाँ, बलिया श्रमिकहरूको पनि त्यहाँ त्यत्तिकै उपस्थिति छ। त्यस कारणले हरेक क्षेत्रको नेतृत्व निर्माण भइरहेको छ। अब हामी यसलाई समन्वय गरेर, यसलाई सही ढङ्गले जोडेर, यसलाई हाम्रो एउटा व्यवस्थित योजनाभित्र आर्थिक उत्पादन र रोजगारको अभियानमा, सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानमा हामीले केन्द्रित गरेर हामी गयो भने हामी सफल नहुने कुरै छैन। हामी सफल हुन्छौँ। हामी शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धाको माध्यमबाट हाम्रो पार्टीलाई श्रेष्ठ साबित गर्छौँ र जनताको नेतृत्व गर्छौँ। र हामीले भनेका छौँ जनताको बिचमा, यहाँ होइन, अध्यक्ष कमरेड प्रचण्डलाई केही महिना अगाडि, यो पछिल्लो लकडाउनभन्दा अगाडि हामीले रुकुममा आमन्त्रित गरेर त्यहाँको जनताले आमन्त्रण गरेको थियो। उहाँ गइदिनु भयो र जनताका कुरा उहाँले सुनेर आउनुभयो। जनताले आफ्नो भाषामा उहाँलाई कुराहरू भने, पार्टीको कुरा भने, नेतृत्वको सम्मानको कुरा भने, आवश्यकताको कुरा भने, सबै कुराहरू भने र त्यहाँ सुनेर आउनुभयो। हामीले सामाजिक सांस्कृतिक रूपान्तरण कुरा भन्दा पार्टी निर्माणमा पनि, नेतृत्व निर्माणमा पनि हामीले के भनेका छौँ भने जनतालाई हामीले प्रेरित गरेका छौँ। मैले गरेको गल्ती, मैले पार्टी जनताको उद्देश्यभन्दा बाहिर गएर व्यक्तिगत स्वार्थमा मैले कतै काम गरेँ भने जनताले मेरा विरुद्ध खबरदारी गर्ने, मेरो भण्डाफोर गर्ने, मेरो आलोचना गर्ने अधिकार छ भनेर आम जनतालाई
हामीले आह्वान गरेका छौँ। त्यो पाउनुपर्छ। म अहिले जहाँ छु तपाईँहरूको अगाडि यो मेरो तागतले मेरो आफ्नो क्षमताले होइन, तपाईँहरूको योगदानले, ती शहीदहरूको बलिदानको योगदानले, ती घाइतेहरूको बलिदानको योगदानले, तपाईँ आम जनता र कार्यकर्ताको योगदानको प्रतिफल हुँ म। मैले व्यक्तिगत रूपमा सोच्न मिल्दैन। मैले यो सबै कुरालाई ध्यान दिएर तपाईँहरूले खटाएको प्रतिनिधि मात्रै हुँ म त। मैले यदि व्यक्तिगत रूपमा मैले आफूलाई सोचेँ भने त्यति बेला जनताले झापट हान्छन् र हान्नुपर्छ। यो त्यो कुरा हामीले जनतालाई जगाइरहेका छौँ र भनिरहेका छौँ। र यहाँ पनि यो कुरामा भन्न चाहन्छु, त्यति बेला अध्यक्ष प्रचण्ड गएको बेला अरू पार्टीहरू छलफल हुन्थ्यो, मैले भनिरहेको थिएँ। तर मैले अध्यक्ष प्रचण्डलाई साँची राखेर विगतमा भनेको कुरा दोहोऱ्याउँछु भनेर मैले त्यहाँ राखेँ कि जनताले त्यसको रेस्पोन्स गरे। हाम्रो आलोचना पनि गरेका छन्, कोहीले गीतबाट गरे, कोहीले भाषणबाट गरे, कसैले अर्को ढङ्गले गरे, चलिरहेका छ। तर त्यसलाई अझ सुव्यवस्थित गरेर हामीले लैजानुपर्ने आवश्यकता छ। त्यसो भएर व्यक्तिगत कुरा होइन, हामी सामूहिक रूपले मैले गरिरहेको काम मेरो व्यक्तिगत, तपाईँहरू सबैको योगदान, तपाईँहरू सबैले गरेको, तपाईँहरूले गरेको काम मैले पनि गरेको हो। त्यस कारणले हाम्रो यो मर्म, यो भावना, यो बुझाइमा एकता, यो बुझाइमा एउटा केन्द्रीकरण भएको कारणले नै हामी छौँ। यदि त्यसो हुँदैन थियो भने, यदि विकेन्द्रीकरण हुन्थ्यो भने, यदि त्यो भावनाभन्दा बाहिर विचलित भएर हामीले काम गर्छौँ भने किन कसैको योजना, कसैको प्लानलाई सुन्नुपर्ने, मान्नुपर्ने के आवश्यकता छ? हुँदैन। त्यसकारण यो मुख्य कुरा हो। मैले हरदम आफूलाई बुझाइराख्ने, आफूलाई सम्झाइराख्ने कुरा यो हो। यो अनुसार कमजोरी हुनसक्छ मान्छेको, तर सच्चिन तयार हुनु पर्यो। जनताको आवाज सुन्नु पर्यो, जनताको आलोचना सुन्नु पर्यो। हामीले यस्ता धेरै कार्यक्रम जनताको बीच हामीले चलाएका छौँ। फेरि पनि ती दोहोरिन्छन्, फेरि पनि आउँछन्। निरन्तर सुधारको कुरा, निरन्तर सुधार नै मान्छेको जीवनको रूपान्तरणको प्रक्रिया हो। है, हामी दिनदिनै मुख धोए जस्तो, हामी टाइममा हात धोए जस्तो, हामीले दिनदिनै नुहाए जस्तो किन नआउँछौँ त? हामी 5 दिन ननुहाएर बस्नुहोस् त तपाईँहरू। है, सबै पसिना गनाउन थाल्छ, हामी आफैले गनाउन थाल्छ। हो, हामी निरन्तर सुधार आफूलाई गरिनौँ भने अवस्था त्यही हुन्छ। त्यसकारण निरन्तर सुधार हामीले गरिराख्नुपर्छ, आफैलाई सुधार गर्नुपर्छ। तब मात्रै हामी हाम्रो उद्देश्यबाट विचलित नहुने ठाउँमा पुग्छौँ। त्यसको लागि जनताको अगाडि सत्य कुरा भन्नुपर्छ। आफूले भएका कुरा सबै जनतालाई भन्नुपर्छ। तब जनताले त्यसमा टिका टिप्पणी गर्न पाउँछ र भन्न पाउँछ। जनताले सबै देखिराखेको हुन्छ। हामीले छल्न खोजेर, रोक्न खोजेर पनि जनताले रोकिँदैन। यी हाम्रो संस्कृति हो। यो हाम्रो संस्कृति हो, रुकुमको संस्कृति हो। यही संस्कृतिभित्र हामी पार्टीमा हामी छलफल गर्छौँ। कमिटीहरू हामी छलफल गर्छौँ। के भन्छ कमिटीले, के भन्छ सबै सदस्यले, त्यो निर्णय गर्छौँ। यो निर्णय गर भनेर हामी कहिले पनि लाद्दैनौँ। मैले पनि कहिले पनि फोन गरेर यहाँ यो गर्नु है भनेको छैन जिल्लामा, कहिले पनि भन्दिनँ। तपाईँहरू निर्णय गर्नुहोस् भनेर भन्ने गरेको छु। तल निर्णय गर्नुहोस् भनेर भनेको छु। चाहे निर्वाचन होस्, चाहे अरू होस्। हामीले निर्वाचनको विगतमा पनि कसलाई बनाउने त्यहाँ प्रमुख वडा अध्यक्ष तलको कमिटीहरूलाई हामीले भनेका थियौँ। उहाँहरूले आफै नाम तयार गर्नुभएको थियो। त्यस कारणले निर्णय गर्ने प्रक्रिया लोकतान्त्रिक एउटा प्रक्रिया, जनवादी प्रक्रिया हुनुपर्छ। त्यो कुरा हामीले लागू गरेका छौँ। हुनसक्छ त्यहाँ विभिन्न अब प्रवृत्तिहरू, एउटा ढङ्गले बोल्ला, अर्को ढङ्गले बोल्ला, त्यो सबै 100% मिल्दैन। तर मूलभूत विचारको कुरा, मूलभूत पार्टीको नेतृत्वप्रतिको एउटा बुझाइको कुरा, है, हाम्रो पार्टीको अध्यक्षप्रतिको, पार्टी हेडक्वार्टरप्रतिको बुझाइको कुरा, विचारको कुरा, सङ्गठनको कुरा, परिचालनको कुरामा एकरूपता छ। एकरूपता कसरी छ? विविध छलफलका बिचबाट, विवादका बिचबाट संश्लेषण गरेर छ। त्यत्तिकै एकरूपता पनि छैन। यो कुरा हो। त्यो कुरामा हामीले जोड दिनुपर्छ। र हामीले यो अभियान हामीले सञ्चालन गर्दा, अघि मैले भनेको अभियान सञ्चालन गर्दा 5 देखि 7 वर्षभित्र तपाईँहरूले कति छिटो गर्नुहुन्छ तपाईँहरूको हातमा छ। यो तपाईँहरूको जिम्मेवारी हो। यो मैले गर्ने होइन। म पनि त्यसमा एउटा सदस्यको रूपमा रहन्छु, तर गर्ने तपाईँहरूले हो। 5 देखि 7 वर्षभित्र रुकुममा कोही बेरोजगार हुँदैन, कोही गरिब हुँदैन, है, सबै एउटा स्तरमा पुग्छ। यो समाज बनाउने हो, यस्तो समाज बनाउने हो भने हामी सबै त्यसमा केन्द्रीय भएर लागौँ। कोही जानु पर्दैन, कोही विदेश जानु पर्दैन, रोजगारी नपाएर भौँतारिनु पर्दैन। हामी त्यही ठुला परियोजनाहरू, उद्योगहरू सञ्चालन गरेर अगाडि बढ्न सक्ने ठाउँमा पुग्छौँ। त्यो कुरा केवल रुकुमको मात्रै गर्न खोजेको होइन।
त्यो कुरा देश नै गर्ने हो, देशभरि नै गर्ने हो। तर एक ठाउँ लागू भएको हेर्न चाहन्छ जनताले, त्यो लागू भएर देखाउने जिम्मेवारी तपाईँहरूको है। मैले अघि स्कुलिङ भनेको त्यो लागू गरेर देखाउनु पऱ्यो, देशभरि त्यसलाई विस्तार गर्न सक्छौँ हामी। त्यो जिम्मेवारी बोध गर्न पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसो भयो भने है हाम्रा अगाडिका चुनौतीहरूलाई हामी सामना गर्न सक्छौँ। हामी आज राजनीतिक पार्टीहरूको बिचमा सबैले समाजवाद भनेको छ। सबै पार्टीको नारा हो समाजवाद, तर समाजवाद के हो त? कुन खुट्किलाबाट कहाँ उक्लिने हो भन्ने कुराको अत्तो पत्तो छैन। यही हो पहिलो खुट्किलो, यही हो उत्पादन, श्रम र रोजगार हुँदै आत्मनिर्भर बनाएर गरिबीको, बेरोजगारीको अन्त्य गर्ने, सामाजिक सांस्कृतिक रूपान्तरण हुँदै समाजलाई एउटा सुसंस्कृत बनाउने, यही पहिलो खुट्किलो हो। यहीँबाट अगाडि बढ्छ समाजवादको धारा। त्यो धाराबाट अघि भन्नुभयो इन्चार्ज कामले त्यहाँ एउटा भ्रूण छ त्यसलाई जगाउनुहोस् भन्नुभयो, त्यही हो उहाँले भनेको कुरा। यही धारा अगाडि बढ्दै अर्को खुट्किलो हुँदै हामी समृद्ध हुँदै अगाडि त्यहाँ अभ्यास गर्दै, ज्ञान हासिल गर्दै, नयाँ नयाँ कुराहरू सिर्जना गर्दै हामी अगाडि जाने ठाउँमा पुग्छौँ। यही हाम्रो अभियान हो। त्यसकारणले हामीले हाम्रा थुप्रै कलाकार साथीहरूलाई भनेका छौँ, हामीले कहिले सांस्कृतिक महोत्सव गरेका छौँ, सांस्कृतिक सम्मेलन गरेका छौँ कला संस्कृतिको तर्फबाट, कहिले जनताको मतलब अभियानहरू चलाएका छौँ, कहिले समूहहरू निर्माण गरेका छौँ, कहिले त्यसलाई तालिम दिएका छौँ, कहिले त्यसलाई लोन लिने अभियानमा हामी लागिरहेका छौँ। यी विविध पक्षलाई जोडेर किसानलाई पनि, शिक्षकहरूलाई पनि, कस्तो शिक्षा, विद्यालय कसरी सुधार गर्ने, तमाम विषयहरूलाई पनि जोडेर एउटा नमुना बनाउनु छ, बनाउने प्रक्रियामा छौँ है। रुकुमले अहिलेसम्म वर्ग सङ्घर्षदेखि जनयुद्ध हुँदै शान्ति प्रक्रियासम्म स्थापित भएको नामलाई तिनेर पूर्णविराम लाग्न सक्दैन। हाम्रो यो बाध्यता हो, यो हाम्रो आवश्यकता हो, यो हाम्रो चाहना पनि हो र हामीले त्यसलाई नयाँ ठाउँमा उठाउनुपर्छ ताकि नेपाली कम्युनिस्ट आन्दोलन, नेपाली समाजवादको सपनामा योगदान फेरि गर्न सकौँ, त्यहाँको जनताले गर्न सकोस्। मैले प्रयोगशाला किन भनेको भन्दा त्यहाँको संश्लेषण गरेर पार्टी हेडक्वार्टरले, अध्यक्षले त्यसको नयाँ संश्लेषण गर्ने ठाउँमा पुग्नु होला। अस्ति केन्द्रीय समिति बैठकमा उहाँले भन्नुभयो, म त्यहाँ गएर हेरेँ, त्यहाँको जनताको, त्यहाँको समूहको, त्यहाँको उत्पादनप्रतिको चासो मैले हेरेँ, त्यो कुराबाट सबैले सिकौँ भनेर उहाँले अस्ति केन्द्रीय समितिको बैठकमा भन्नुभएको थियो। त्यो के एउटा स्कुलिङ भएन? यसै गरी हामी अगाडि जानुपर्ने आवश्यकता छ। त्यसकारणले अब हामी अहिले स्थानीय तहबाट पार्टी निर्माण गर्दैछौँ। पार्टी निर्माण गर्दा टोलबाट हामीले मिति तय गरेका छौँ, टोल, वडा, पालिका, प्रदेश हुँदै राष्ट्रिय सम्मेलन हामी गर्दैछौँ। त्यसमा हामीले के भनेका छौँ भने महिलाहरूको प्रतित्व, दलितको प्रतित्व, अन्य अल्पसङ्ख्यकहरूको प्रतित्व सुनिश्चित हुनुपर्छ हामीले भनेका छौँ। प्रतिशत यति प्रतिशतमा हामीले गर्नुपर्छ भन्ने सुनिश्चित गरेका छौँ। त्यो तलबाट निर्माण गर्दै ल्याउने हो, तलबाट निर्माण गर्दै ल्याएर त्यहाँ पुर्याउने। किनभने हाम्रो समाजको बनोट प्रकृति अनुसारको संरचना पनि हुनुपर्छ। सबैको भावनालाई, सबैको विचारलाई, सबैको इतिहासलाई समेटेर मात्रै समाजलाई सही ढङ्गले अगाडि बढाउन सकिन्छ। बगैँचामा एउटा मात्रै फुल रोप्नुभयो भने एउटै रङको होला, एकै खालको बासना देला, तर सयौँ फुलहरू, हजारौँ फुलहरू रोपियो भने के होला? रङ्गी बिरङ्गी सुन्दर बन्छ। त्यस्तै हो हाम्रो समाज पनि। त्यसकारणले यो कुरामा हाम्रो ध्यान जान जरुरी छ। अब यति कुरा मैले पार्टीको बारेमा भने। सरकारमा अहिले पछिल्लो पटकमा आइसकेपछि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको नेतृत्वमा म अर्थमन्त्री भइसकेपछि यो गठबन्धनको सरकारलाई, गठबन्धनको तर्फबाट यसलाई जनतातिर फर्काउनका लागि, यसलाई गरिबतिर फर्काउनका लागि, यसलाई श्रमिकतिर फर्काउनका लागि, यसलाई दूरदराजतिर फर्काउनको लागि केही कार्यक्रमहरू पछिल्लो प्रतिस्थापन विधेयक मार्फत ल्याएको कुरा तपाईँहरूलाई जानकारी छ। त्यसको पनि थोरै चर्चा मैले किन गर्न आवश्यक ठानेको छु भन्दाखेरि नेपालमा गरिबीको, बहुआयामिक गरिबीको अवस्था छ। यो बहुआयामिक गरिबीको अवस्था कति बेला अन्त्य हुन्छ भन्ने अत्तो-पत्तो छैन। अहिलेको सरकारको नीति र मैले ल्याएको कार्यक्रम के हो भने यो बहुआयामिक गरिबी कति बेला अन्त गर्न सकिन्छ र के कारणले गरिबी भएको छ,
के गर्दा यो अन्त्य हुन्छ, यसको समय कति लाग्छ भनेर एउटा कुरा जनतालाई अहिले नै भन्ने र त्यो अनुसार काम गर्ने भन्ने एउटा नीति अहिलेको सरकारको तर्फबाट मैले ल्याएको छु। नम्बर 1। नम्बर 2 कुरा, हाम्रो बेरोजगार युवाहरूको अवस्था के छ, दक्षता क्षमता के छ, कति छ, त्यसको एउटा डेटा आवश्यक चाहियो, त्यसको रेकर्ड चाहियो। त्यसलाई व्यवस्थित गरेर तिनलाई आवश्यक तालिमहरू दिएर तिनलाई स्वरोजगार बनाउने दिशातिर लाग्नुपर्छ भन्ने दोस्रो कुरालाई मैले अगाडि सारेको छु। त्यसै गरी श्रम सहकारीहरू गठन गरेर विकास निर्माण र पूर्वाधारका कामहरूमा श्रमिकहरू आफैले नेतृत्व गर्न पाउने, उनी आफै जोडिने खालको वातावरण बनाउनुपर्छ भनेर त्यो कुरा अगाडि सारिएको छ। र त्यसपछि देशलाई आत्मनिर्भर बनाउनका लागि औद्योगिक क्षेत्रमा उद्योग विस्तारका लागि कसरी जोड दिनुपर्छ, कुन कुन क्षेत्रमा अहिले हाम्रा प्रारम्भिक उद्योग अरू सफल भएका देशहरू कहाँबाट सुरु गरे भन्दाखेरि हामीलाई चाहिने चाहिँ पहिला निर्माण सामग्री है, हामीलाई गिट्टी बालुवा चाहियो, हामीलाई सिमेन्ट चाहियो, हामीलाई फलाम चाहियो। यी तीनटा कुरा जोड्दाखेरि निर्माणको पुरा सामग्री भयो। यसमा आत्मनिर्भर बन्ने गरी गिट्टी बालुवा त हामीसित छ, यी दुईटा कुरामा आत्मनिर्भर बन्ने गरी नीतिलाई अगाडि बढाइएको छ। केही उद्योगहरू विस्तार हुने अवस्था सिर्जना भइरहेको छ। र त्यसै गरी अन्य उद्योगहरूलाई पनि यहाँ कसरी स्थापित गर्न सकिन्छ भन्नेहरू नीतिहरू पनि अगाडि ल्याएको छ। उत्पादनमुखी वितरण आयातमुखी होइन, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने भन्ने अहिलेको यो सरकारको मुख्य कार्यक्रम हो। त्यस कारणले त्यतातिर हामीले जोड दिएका छौँ। र अब पहिलोपटक गरिबलाई सम्झिएर, हुन त मान्छेलाई के होला भनेछ, हामी कसैलाई नजिक र पाखाको भनेर होइन, देशैभरिबाट 5 लाख गरिब परिवारलाई 10-10 हजार रुपियाँ अहिले उनको जेबमा हालिदिने गरी त्यसको एउटा विभिन्न इन्डिकेटरहरू तयार गरेर कस्तोले पाउने भन्ने तयार गरेर त्यो भित्र जो आउँछ त्यसले मात्रै पाउने, अरूले नपाउने गरी 5 लाख गरिब परिवारलाई दसैँ खर्चको रूपमा, कोरोनाको यो सङ्कटको रूपमा अलिकति बहिनी चामल किन्ने सहयोग हुन्छ भनेर हामीले त्यो कुराहरू अहिलेको सरकारको तर्फबाट मैले त्यो कार्यक्रम ल्याएको छु है। अनि बिरामीहरू, मुटु बिरामी, डायलोसिस आएर कति समस्या छ, डायलोसिस गर्ने बिरामीहरू, त्यसपछि आएर अल्जाइमरका बिरामीहरू, अनि ढाड भएर प्यारालाइसिस भएका बिरामीहरू लगायतका बिरामीहरूलाई क्यान्सरका बिरामीहरूलाई राहत उपचार खर्च भनेर दिने नीतिलाई त्यसलाई अगाडि बढाइएको छ। त्यसै गरी यो परिवर्तनको आन्दोलनमा त्याग र बलिदान गर्ने, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विविध आन्दोलन, सबै आन्दोलनमा त्याग र बलिदान गर्ने सबैलाई एउटा सम्मान स्वरूप उहाँहरूलाई पनि केही राहत दिने कुराहरू गरिएको छ। र स्वास्थ्य र शिक्षामा स्वास्थ्य क्षेत्रलाई अब सबै काठमाडौँ आएर उपचार गर्ने अवस्थालाई अन्त गर्नका लागि प्रदेशहरूमै ठुला पूर्वाधार बनाउने, प्रदेशकै अस्पताल 1000 बेडमा पुर्याउने, सबै साधन स्रोत डाक्टरको व्यवस्था त्यहाँ गर्ने, दौडेर काठमाडौँ आउनु नपरोस्, त्यही उपचार होस्। ती प्रदेशका अस्पतालसँग स्थानीय पालिका अस्पताललाई जोड्ने गरी शिक्षा नीतिलाई त्यता, स्वास्थ्य नीतिलाई त्यता लगियो छ भने शिक्षा लकडाउनले हामीलाई सिकायो, प्रविधि पनि को प्रयोगको आवश्यकता पनि भयो। त्यस कारणले एउटा सेन्टर बनाएर राम्रा शिक्षकहरूले, योग्य शिक्षकहरूले त्यहाँबाट पढाउने, सिधै स्कुलमा प्रविधि जोडेर पढाउने त्यस्तो सेन्टरहरू निर्माण गर्ने, कृषि क्षेत्रलाई अझ अगाडि बढाउनको लागि सबै प्रदेशमा कृषिका ठुला केन्द्रहरू बनाएर हैन, किसानलाई चाहिने तालिम पनि, किसानलाई चाहिने बिउ पनि, मल पनि, अनुसन्धान पनि, अरू पनि सबै पनि प्राप्त हुने गरी त्यस्तो केन्द्रहरू बनाएर अगाडि बढाउने खालका केन्द्रहरू बनाएर लग्ने लगायतका नीतिहरू र सबै पालिकामा अहिले प्रारम्भिक रूपमा 500 युवाहरूलाई सहुलियत एउटा दरमा, ब्याज दरमा ऋण दिएर उनीहरूलाई स्वरोजगार बनाउने र कर्मशयलाई वृद्धि गर्दै लग्ने भन्ने योजनाहरू लगायतका दलितहरूका बस्तीहरूलाई पहिला त्यहाँबाट सुधार गर्नुपर्ने, मधेस वा पहाड सबैतिरका दलित बस्तीहरूलाई सुधार गर्नका लागि अहिले पाइलट प्रोजेक्टको रूपमा सञ्चालन गर्ने, तल पनि केही माथि पनि केही गरेर उनका आवाससहित रोजगारीको समस्यालाई नै हल गर्ने गरी ती योजनाहरू पनि अगाडि सारेको छ। महिला पहिला भन्ने नारा, यो महिलाहरूलाई जगाउने, अगाडि बढाउने र हस्तक्षेपकारी भूमिकामा अगाडि बढाउने महिलाहरूलाई हैन, महिला सबै ठाउँमा पहिला हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा नारासहित महिलाहरूलाई सङ्गठित गर्ने, परिचालन गर्ने, उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई आवश्यक परेको ऋण सहुलियत दिने हैन गरी अगाडि बढाउने खालको कार्यक्रम पनि अगाडि सारिएको कुरा यहाँहरूलाई थाहा छ। यी कुराहरू
आशा जगाउने र एउटा नयाँ दिशातिर समाजलाई लैजाने थोरै थोरै ट्र्याकलाई अलिकति प्रगतितिर लैजाने, आत्मनिर्भरतातिर लैजाने, समाजवादतिर लैजाने भन्ने उद्देश्य अन्तर्गत रहेका हुने गठबन्धन सरकारको नीति कार्यक्रममा लेखेका राजनैतिक कुराहरूलाई कार्यक्रममा मैले राखेको हुँ। गठबन्धन सरकारको एउटा साझा कार्यक्रम, न्यूनतम कार्यक्रम बनेको थियो, त्यस अन्तर्गत राखेकालाई यहाँ राखेको कुरा हो। यसरी हामी अगाडि बढेको कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र अब अर्को कुरा के भन्न चाहन्छु भने अर्थमन्त्री भएपछि मलाई डर लाग्यो। केमा डर लाग्यो भने धेरै समयदेखि रुकुममा विकास निर्माण एक ढङ्गले भन्यो भने सङ्घबाट 0 है, खौलाको डाँडो भन्दा उता त्यता 1 रुपियाँ नि बजेट थिएन, 0 को अवस्था थियो। अब अहिले अर्थमन्त्री भएपछि सबैको के जस्तो लाग्यो भने अब त सबै यहाँ एकैचोटि हुन्छ जस्तो बुझाइ, तपाईँहरूको त छैन होला युवाहरूको, तर आम जनताको त्यस्तो बुझाइ छ। त्यस कारणले अहिले एकैचोटि सबै हुने यिनै कार्यक्रम हुन्। यो महाकालीको लागि पनि हो, यो मेचीको लागि पनि हो, रुकुमको लागि पनि हो। यिनै साझा कार्यक्रम मार्फत समग्रमा हामी समाजलाई अगाडि बढाउँदै जाने हो। रुकुमको विशेष कार्यक्रम के हो भने पहिले अर्थमन्त्रीभन्दा पहिले बनाएको आर्थिक उत्पादन र रोजगारी समृद्धि सामाजिक सांस्कृतिक रूपान्तरण कार्यक्रमै मुख्य कार्यक्रम हो। फेरि त्यही पहिल्यै बनाइसकेको कार्यक्रम छ। त्यसलाई पनि मद्दत पुर्याउने गरी सानातिना कार्यक्रमहरू छन् जो देशभरि नै छन्, कि रुकुममा मात्रै हुने कुरा पनि भएन, त्यसो गर्न कुरा पनि भएन। यो अनुसारले पनि यहाँहरूले बुझ्नु होला भन्ने कुरामा राख्न चाहन्छु। र अन्तमा अब दसैँ तिहारको अवसर पनि आउँदैछ, समय पनि आउँदैछ, तपाईँहरू गाउँतिर फर्किने बेला पनि छ। के सन्देश लिएर जाने? दुईटा कुरा। एउटा कुरा यो यहाँको छलफल, यहाँको उत्साह र त्यहाँको छलफललाई जोड्ने गरी जाने, स्थानीय स्तरमा यो छलफल भइरहेको छ त्यसलाई जोड्ने गरी जाने एउटा कुरा। दोस्रो कुरा त्यहाँ भएका समस्यालाई समाधान गर्ने गरी जाने। किन काठमाडौँमा बसेर तपाईँहरू प्रविधि यहाँको अब आर्थिक नभए नि जबरजस्त छ नि त सुविधा, यी सबैले बनेको चेतना छ नि त। यो चेतना भनेको अग्रगामी चेतना हो, त्यसले लिड गर्नुपर्छ। त्यहाँ गएर तपाईँहरूले त्यहाँ भएका समस्याहरू हुनसक्छन्, त्यसलाई समाधान गर्ने, टोलमा जाने, बस्ने, छलफल गर्ने, समीक्षा गर्ने, जनतासँग जनताका भावनाहरू के छन् त्यसलाई पार्टी आन्दोलनसँग जोड्ने गरी, त्यसलाई बदल्ने गरी तपाईँहरू जाने। यो कुरा, यो सन्देश सँगसँगै लिएर जानका लागि पनि म आग्रह गर्न चाहन्छु। यस्तै कार्यक्रम त्यहाँ पनि चलिरहेका छन्। त्यो कार्यक्रममा हामी सबै सहभागी हुन पाएको छैनौँ, स्थानीय लिडरसिप सहभागी भएको छ।